हाई एभ्रिवान, नमस्ते। मेरो च्यानलमा सबैलाई धेरै धेरै स्वागत छ। म आज मासुको अचार बनाउन जाँदैछु। पहिला म यो ड्राई यो इन्ग्रेडियन्ट्सहरू म यहाँ फ्राई गर्छु। यसमा जिरा र धनिया छ। त्यस्तै गरेर यसमा छ तोरीको दाना। त्यस्तै गरेर यसमा मरिच। हामीले 2-3 मिनेट यसलाई फ्राई गर्नुपर्छ। अब मैले 2-3 मिनेट यो फ्राई गरिसके पछाडि अलिकति ब्राउन भयो। यो भइसक्यो। अब म यो भाँडामा खन्याउँछु। यो सेलाइसके पछाडि म मिक्सरमा धेरै मसिनो हैन हल्का दिन्छु। अब मैले यही प्यानमा तोरीको तेल हालेँ। तोरीको तेल एकदम पाक्नुपर्छ, मतलब तातो हुनुपर्छ। तातो मैले मासु राखिसकेको छु। यसलाई बिस्तारै चलाउँदै पकाउनुपर्छ। ब्राउन नभइन्जेलसम्म पकाउनुपर्छ। मैले लसुन काटेर राखेको थिएँ, लसुन हालेँ। त्यस्तै गरेर अदुवा पनि हाल्दैछु। दुईटै राम्रो पाराले चलाउँदै रातो हुने गरेर पकाउनुपर्छ। जबसम्म रातो हुँदैन तबसम्म पकाइराख्नुपर्छ। यो पाक्नलाई 5-7 मिनेट लाग्छ। अहिले मासु अदुवा लसुन जम्मै ब्राउन भइसकेको छ। अब लगभग यो पाकिसकेको छ। अब यसलाई हिट अफ गर्नुपर्छ। हिट अफ गरिसकेपछि मैले अघि नै पिनेको मसला थियो, मसला छ, त्यसलाई म राख्दैछु। त्यस्तै गरेर मैले धुलो खुर्सानी राख्दैछु। यसलाई राम्रो गरेर चलाउनुपर्छ। यसले धेरै ठुलो आँचमा भन्नाले तातोमा पकायो भने यो तितो हुन्छ, किनकि यो अलरेडी फ्राई गरेको मसला हो। त्यसैले यो मिसाउनुपर्छ राम्रो पाराले। त्यस्तै गरेर मैले नुन राखेँ। नुन स्वाद अनुसारको नुन राख्नु होला। र यसलाई पनि राम्रो पाराले मिसाउनु होला चलाएर। अब यसलाई सेलाउन दिनुपर्छ। सेलाइसके पछाडि मेरो यो 20 मिनेट पछि मैले कागतीको रस हालेँ। तातोमा राख्नु हुँदैन। यसलाई पनि राम्रो पाराले मिसाउनुपर्छ। मिसाएर यसलाई राम्रो पाराले सिसाको जारमा राख्नुपर्छ। मैले पहिल्यै यसलाई सफा गरेर राखेको थिएँ। यसमा सिसाको जारमा राख्नुभयो भने यो लामो समयसम्म टिक्छ, यो बिग्रिँदैन। यो अचार जति सजिलो बनाउनु छ त्यस्तै टेस्टी छ। त्यसैले तपाईहरूले एकपल्ट ट्राई गर्नुहोला। र यो भिडियो तपाईहरूलाई राम्रो लाग्यो भने लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। आजको भिडियो यहीँ सकियो। म अर्को नयाँ रेसिपी लिएर तपाईहरूको बिचमा आउँछु।